हामीले चाहिँ गएको क्लासहरूमा क्रम विकासवादको परिचय र त्यसपछि त्यसको इतिहासलाई हेऱ्यौँ। आज चाहिँ विषय अर्को गर्न लागिरहेको छु। क्रम विकासको अध्ययनहरू बाँकी छ वास्तवमा। अब हामी चाहिँ त्यसको एक हिसाबले भन्यो भने मुख्य कुराहरूमा जान लागिरहेछौँ। तोकेर नै क्रम विकासवादको जुन बुँदाहरू छन् त्यसलाई हेर्ने अनि त्यो कसरी चाहिँ त्रुटिग्रस्त छ भन्ने कुराहरू हामी देख्न बाँकी छ। तर त्यसमा जानु अगाडि चाहिँ यो हल्लाउन नसकिने विश्वासको पाठ्य पुस्तकको अगाडिपट्टि नै रहेको एउटा खण्ड जुन चाहिँ मैले बाँकी राखिरहेको थिएँ त्यसलाई चाहिँ हेर्नेछौँ। आज र सायद अर्को पाली गरेर दुईचोटि हामीले अध्ययन गर्नुपर्नेछ। यसको शीर्षक चाहिँ छ, यो अध्यायको चाहिँ विषय चाहिँ छ बाइबलका कठिनाइहरू, बाइबल डिफिकल्टिज। बाइबलमा भएका कठिनाइहरूको सम्बन्धमा चाहिँ हामीले आज सकेसम्म 3टा कुराहरू हेर्न लागिरहेछौँ। पहिला त अब केही परिचयात्मक बुँदाहरू हेर्नेछौँ अनि त्यसपछि चाहिँ बाइबल बुझ्नलाई चाहिने कुराहरू के हुन् हामीले हेर्नेछौँ र तेस्रो चाहिँ हामी बाइबलमा कठिनाइहरू हुनुको कारण पनि हेर्नेछौँ। सर्वप्रथम हामी यो हेर्नेछौँ कि बाइबलमा केही कुराहरू बुझ्न कठिन छन् भनेर बाइबल आफैले बताएको छ। यो चाहिँ प्रेरित पत्रुसले दोस्रो पत्रुस 3 अध्यायको 15 र 16 पदमा बताएको कुरा हामी हेरौँ। दोस्रो पत्रुस 3 अध्यायको 15 र 16 पद म पढ्नेछु। पत्रुसले लेख्छन्, अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्। जसरी उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको चर्चा गरेका छन्, जसमा केही कुराहरू बुझ्न कठिन छन्, जसलाई शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरूलाई चाहिँ तिनीहरूका आफ्नै विनाशका निम्ति टेढा मेढा पार्छन्। पत्रुसले विशेष गरी पावलका पत्रहरूलाई जनाउँदैछन्। यहाँ सम्पूर्ण पवित्र शास्त्रकै दाँजोमा राख्दैछन् र केही कुराहरू बुझ्न कठिन छ भनेको चाहिँ फेरि पावलको लेखकहरू मात्र भनेको त होइन, त्यहाँ पनि हो। तर सम्पूर्ण बाइबललाई पनि त्यहाँ केही कुराहरू बुझ्न कठिन छन् भन्न सकिन्छ, त्यो लागू हुन्छ। अनि सन्देहवादीहरूले के गर्छन् भने यस्तै किसिमका कठिनाइहरूलाई लिन्छन् अनि त्यसपछि बाइबललाई झुट्टा प्रमाणित गर्न खोज्छन्। उनीहरूको युक्ति यो हो, हामीले बुझिराख्नुपर्छ। अनि यहीँ लेखेको छ त्यो कुरा 16 पदमा कि शिक्षा नपाएका भनेको चाहिँ उनीहरू चेला भन्ने शब्दबाट आउँछ यो शिक्षा चाहिँ। ठ्याक्कै त्यसको उल्टो अचेलाहरू चेला भने त सिक्न चाहन्छु म भन्नेहरू, तर उनीहरू चाहिँ सिक्न नचाहनेहरू र अस्थिर भएकाहरू। उनीहरू कहिले यता कहिले उता कहिले यो कहिले त्यो भनिरहेछन्। उनीहरूले चाहिँ बाँकी पवित्र शास्त्रहरूलाई चाहिँ बाइबलको अरू खण्डहरूलाई चाहिँ यो पावलको लेखनमा भएको कठिन कुराहरू बुझ्न कठिन कुराहरूलाई पनि उनीहरूले आफ्नै विनाशका निम्ति टेढा मेढा पार्छन् अथवा यसलाई बङ्ग्याउँछन्। यो शब्दको माने चाहिँ जस्तै कि बाजा, तारको बाजालाई चाहिँ कस्दै एकदम टाइट गर्नु भनेको मतलब चाहिँ यताउता तन्काउन खोज्नु, तानतुन पार्ने भन्छ नि हामीले, त्यस्तो गर्न खोज्छन्, टेढा मेढा पार्न खोज्छन् उनीहरू चाहिँ। किनभने उनीहरूको आफ्नै एजेन्डा छ अनि त्यही गर्नका लागि पवित्र शास्त्रको दुरुपयोगको बारेमा यहाँ छ। तर यहाँ हाम्रो मूल बुँदा चाहिँ के भने हो, केही कुराहरू बुझ्न कठिन छन् यसमा बाइबलमा। अर्को कुरा चाहिँ के भने आज बाइबलमाथि ठुलो हमला भइरहेको देखेर हामी अचम्म मान्नु हुँदैन।
शैतानले हव्वालाई परीक्षा गर्दा उसले परमेश्वरको वचनको अधिकारमाथि नै प्रश्न उठाएको थियो, के परमेश्वरले भन्नुभएको छ र? अनि त्यस बेलादेखि नै उसको एउटा प्रमुख युक्ति यही नै रहँदै आएको छ, परमेश्वरकै वचनको अधिकारलाई प्रश्न गर्न, अनि प्रश्न गर्दै शङ्का उत्पन्न गराउन, अनि शङ्का गर्दै त्यसपछि ठाडै त्यसलाई होइन भन, तिमीहरू मर्ने छैनौ भनेर चाहिँ त्यसरी भन्ने। वास्तवमा आज बाइबलमाथिको चारैतिरबाटको जुन हमला भइरहेको छ, यो चाहिँ बाइबलको भविष्यवाणीको पुरा गुहाई हो। त्यसैले यो बाइबल सत्य छ भन्ने प्रमाण पनि हो, किनभने प्रभुले चाहिँ र साथै प्रेरितहरूले त्यहाँ धेरै झुटा शिक्षकहरू हुनेछन्, भविष्यवक्ताहरू हुनेछन् भन्ने उनीहरूको आगमनको बारेमा चाहिँ धेरै चेतावनीहरू दिनुभएको छ। अनि विश्वासलाई परित्याग गर्नेछन् अनि ठुलो सत्य त्याग हुनेछ भन्ने कुराको चेतावनी चाहिँ नयाँ नियममा हामी एकदम पाउँछौँ। प्रभु येशूले दिनुभएको एउटा चेतावनी हेरौँ, मत्ती 7:15 म पढ्छु। मत्ती 7:15, झुटा भविष्यवक्ताहरूदेखि होशियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्। हामी परमेश्वरकै जनहरू हौँ, जय मसीह। तपाईँलाई बाइबल मनपर्छ कि? आउनुहोस् हामी बाइबल अध्ययन गरौँ, हामी क्रिस्चियनहरू हौँ। तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ तिनीहरू लुटाहा बुवासा हुन्छन्। प्रभु येशूको चेतावनी हो यो। अनि पावल प्रेरितले दोस्रो कोरिन्थी 11:1-4 पनि यो चेतावनी दिएको छन्। दोस्रो कोरिन्थी 11:1-4 झुटा प्रेरितहरू, झुटा शिक्षकहरूको बारेमा सुन्नुहोस् पावलको चेतावनी। मेरो मूर्खतामा तिमीहरूले मलाई थोरै सही दिएका भए कति राम्रो हुने थियो, तर तिमीहरूले मलाई सहन्छौ पनि, किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु। किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै येशूको प्रचार गर्छ भने, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा, अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछ भने तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियो। यहाँ चाहिँ के अरे पावलले चाहिँ उनीहरूलाई शर्म पार्नलाई यसरी लेख्दैछ, तिमीहरू त झुटा शिक्षकहरूलाई पो सहने खालको भएका छौ। अनि 13 र 14 पदमा पनि हेर्नुहोस् त, किनकि यस्ताहरू चाहिँ झुटा प्रेरितहरू, छलकपटका काम गर्नेहरू, ख्रीष्टका प्रेरितहरूका भेषमा आफूलाई बदल्नेहरू हुन्। अनि यो अचम्मको कुरा होइन, छक्क पर्नु पर्दैन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। अनि अर्को पनि हेरौँ, एफएसी 4:14 यो चेतावनी नयाँ नियमभरि छ। अनि हामी केही खण्डहरू हेर्दैछौँ। अनि त्यसैले बाइबलमाथिको हमला छकलाग्दो कुरा होइन, किनभने यो चाहिँ भविष्यवाणीको पुरा हुवाई हो। एफएसी 4:14, र अब उसो हामी बालक नरहौँ, बच्चा नरहौँ आत्मिक रूपमा, जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वर र पर हुत्याइँदछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। हामी नठानौँ कि यो आत्मिक लडाइँमा चाहिँ त्यत्तिकै आकल झुकल भएको हो यो झुटो शिक्षा भने होइन। यो चाहिँ सुनियोजित हो, यो चाहिँ शैतानको मास्टर माइन्ड हो। अनि यहाँ ढुकेर बस्नेहरू छन् भनेर चाहिँ बताइएको छ, शिकार बनाउनलाई। अनि यस्तै हामी हेर्न सक्थ्यौँ, तर मैले नोट मात्र गर्छु अनि कुनै कुनै खण्ड चाहिँ हामी पल्टाउनेछौँ।
फिलिपी 3:17 देखि 19 पनि त्यहाँ पावलले चेतावनी दिइरहेका छन्। उनीहरूको ईश्वर पेट हो भनेको छ, उनीहरूको स्वार्थ छ त्यहाँ भनेको छ, अनि क्रुसका शत्रुहरू हुन् त्यस्तो कडा शब्दहरू प्रयोग गरेको छ। अनि कलासी 2:8 त्यहाँ होशियार हुन भनेको छ, त्यो पढिदिन्छु म। होशियार हो, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। ती कुराहरू मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रिस्ट अनुसार छैनन्। सांसारिक यो विचार अनुसारको कुराहरू हुन्छन् उनीहरूको। अनि यहाँ पनि पल्टाउँ, पहिलो तिमोथी 4:1-3 चाहिँ यो झुटा शिक्षाहरूको स्रोत चाहिँ आत्मिक त्यहाँ शत्रुहरू छन्, दुष्ट आत्माहरू, शैतान हो भनेको छ। पहिलो तिमोथी 4:1-3 अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा, यो भविष्यवाणीको रूपमा लेखेको छ, कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्, जसले कपट्याइको कारणले झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ, जसले विवाह गर्न मनाइ गर्छन् र खानेकुराहरूबाट अलग रहनु भनी आज्ञा गर्छन्, जसलाई विश्वास गर्नेहरू र सत्यलाई जान्नेहरूले धन्यवाद साथ ग्रहण गरून् भनी परमेश्वरले सृष्टि गर्नुभयो। झुटा शिक्षाहरूमा ध्यान दिने व्यक्तिहरू चाहिँ विश्वासबाट भड्किएर जानेछन् भन्ने कुरा चाहिँ स्पष्ट एक पदमा लेखेको छ। एक कडा चेतावनी हो। अनि दोस्रो तिमोथीमा पढ्छौँ, दोस्रो तिमोथी को 3 अनि हामी यो पुरै खण्ड त पढ्ने छैनौँ। 1-13 को यो पुरै खण्ड नै के अरे यो झुटा शिक्षकहरूको विषयमा चेतावनी हो, झुटा क्रिस्चियनहरू, झुटा चर्चहरूको विषयमा चाहिँ चेतावनी हो। हामी चाहिँ अहिलेलाई दोस्रो तिमोथी 3:7-8 यो दुईटा पद पढौँ। यहाँ भनेको छ, जुन स्त्रीहरूले सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आइपुग्न सक्दैनन्। अब जसरी यान्नेस र याम्ब्रेसले मूसाको विरोध गरे उसरी नै तिनीहरूले पनि सत्यको विरोध गर्छन्। ती बुद्धि भ्रष्ट भएका र विश्वासको सम्बन्धमा रद्द भएका मानिसहरू हुन्। अर्थात् उनीहरूसँग बाइबल नभएको होइन, यिनीहरू हिन्दूहरू होइनन्, उनीहरू चाहिँ क्रिस्चियन भन्नेहरू हुन्। अनि यो चेतावनी अनुसार चाहिँ यो सत्य त्याग गर्ने मानिसहरू चाहिँ उनीहरू सिक्न त सधैँ सिकिरहन्छ तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन् भनेछ र अझ वास्तवमा सत्यको विरोध नै गर्छन् उनीहरू। आज विश्वभरि क्रिस्चियन सङ्घ संस्थाहरू छन्, क्रिस्चियन बाइबल कलेजहरू छन् धेरै, अनि सेमिनेरीहरू छन् जहाँ चाहिँ मिनिस्ट्रीको लागि भनेर, सेवकाईको लागि भनेर चाहिँ त्यहाँ तालिमहरू दिन्छन्। नेपालमै पनि कति छन्, यहीँ नारायणघाटमा पनि छ। अनि यो उच्च तहको क्रिस्चियन शिक्षाको विषयमा सोच्ने हो भने ठ्याक्कै यो बयान मिल्छ। सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आइपुग्न सक्दैनन् यी व्यक्तिहरू। धेरै जसो बाइबल सेमिनरीहरू, कलेजहरू यस्तो भएका छन्। इभान्जेलिकल भनिनेहरूको बिचमा समेत आजको बाइबल अध्यापन गराउने सेमिनरी, बाइबल कलेज जस्ता ठाउँहरूमा चाहिँ मिसावटको पद्धति अपनाइएको पाइन्छ। मिसावट, जहाँ चाहिँ एकातिर प्राचीन र अन्तिम दिनका झुटा शिक्षाहरूको मिसावट छ, निरन्तर छ। झन झन उनीहरू चाहिँ प्राचीन झुटो शिक्षाहरूलाई चाहिँ फेरि खोतलेर चाहिँ हेरिरहेका छन्। क्याथोलिकहरूको शिक्षाहरूलाई अनि अभ्यासहरूलाई उनीहरूले चाहिँ अहिले चाहिँ अपनाइरहेका छन्। अनि अर्कोतिर चाहिँ शिक्षा सम्बन्धी चाहिँ पक्का सिद्धान्त यो हो भनेर अँगाल्नेहरूलाई चाहिँ हेलाको दृष्टिले हेरिन्छ। उनीहरू मात्र जान्नेहरू भनेर चाहिँ उनीहरूलाई हेला गरिन्छ। बरु अस्पष्ट भएको राम्रो लाग्छ उनीहरूलाई, तर कालो सेतो देख्ने कुरालाई चाहिँ मन पराउँदैन। र बाइबललाई चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको एउटा त्रुटि रहित वचनको रूपमा पक्रिनेहरूलाई पनि
हमलाको तारो बनाइन्छ। यही भनेछ सत्यको विरोध गर्छन्। दोस्रो तिमोथीको 4 अध्यायको 3 र 4 पद पनि पढौँ अर्को पन्नामा। किनकि यस्तो समय आउनेछ, पावलले लेख्दैछन्, जब तिनीहरूले खाँटी शिक्षा, खाँटी भनेको चाहिँ साँचो शिक्षा, प्योर शिक्षा सहने छैनन्। उनीहरू चाहिँ यो सुनेर राम्रो भन्ने छैनन्। उनीहरू चाहिँ यसलाई चाहिँ एकदम असहिष्णु व्यवहार गर्नेछन्। तर चिलाउने कानहरू भएका हुनाले अर्कोतिर चाहिँ आफ्नै अभिलाष अनुसार तिनीहरूले आफ्नो निम्ति शिक्षकहरूको थुप्रो लाउँछन्। अरे है, उनीहरू चाहिँ शिक्षकहरूको थुप्रो छ, सिक्न त सधैँ सिक्ने। तर अर्कोतिर चाहिँ खाँटी शिक्षा यो भन्दाखेरि चाहिँ तिमीको हो, तिमीले मात्र जानेछ, यस्तो प्रकारले चाहिँ उनीहरूले चाहिँ सहने छैनन्। उनीहरूले चाहिँ अनि यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि होला, यो पनि होला, त्यस्तो खालको चाहिँ उनीहरूले चाहिँ यो पो राम्रो, किनभने आफूलाई मन लागे अनुसार चुन्न पाइयो। किनभने आफ्नो अभिलाषाहरू अनुसार भनेछ, आफ्नो रुचि अनुसार तिनीहरूले आफ्नो निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्। उनीहरू पढिरहेका हुन्छन् अनि अध्ययन गरिरहेका हुन्छन्, तर समस्या यो छ। अनि उनीहरू यस्तो भ्रमात्मक मार्गमा बहकाइने काम किन हुन्छ? यो कारणले कि उनीहरू नयाँ नयाँ कुराले मानिसको कान चिलाइदिने त्यस्तो शिक्षकहरू उनीहरू चाहिँ त्यस्तो चाहन्छन्। त्यसैले वाह यस्तो रे उस्तो रे, अनि त्यस्तो खालको कुराहरू, नयाँ नयाँ कुराहरूको पछि चाहिँ लागिरहेका छन्। अनि अहिलेको युगलाई एकदम राम्रोसँग यसले बयान गर्छ, इसाई जगत भन्नेलाई। दोस्रो पत्रुस 2को 1 र 2मा पनि हेरौँ। दोस्रो पत्रुस 2 अध्यायको 1 र 2। पत्रुस प्रेरितले भन्छन्, तर जसरी मानिसहरूको बीचमा झुटा भविष्य वक्ताहरू हुन्थे, पुरानो नियमको समयमा झुटो भविष्य वक्ताहरू हुन्थे, त्यसरी नै तिमीहरूको बीचमा यो नयाँ नियमको समयमा आएर चाहिँ पनि झुटा शिक्षकहरू हुनेछन्। पुलपिटमा उभिनेछन्, बाइबल कलेजहरूमा हुनेछन्, लेखहरू उनीहरूले इन्टरनेटमा लेख्नेछन्, किताबहरू छाप्नेछन्, जसले यी झुटा शिक्षकहरूले तिनीहरूलाई किन्नुहुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तवरले लुकी छिपी भन्दैछ नाश पार्ने झुटा शिक्षाहरू भित्र हुनेछन्। चाल पाउन गाह्रो हुन्छ। उनीहरू चाहिँ साँचो शिक्षा जस्तै लाग्छ। उनीहरूको नाम हेऱ्यो भने चर्च अफ गड भनिरहन्छ, चर्च अफ क्राइस्ट भनिरहन्छ, राम्रो सुनिन्छ त है। तर उनीहरू चाहिँ वास्तवमा झुटा शिक्षा सिकाइरहेको हुन्छ र आफूमाथि चाँडै आउने विनाश ल्याउँछन्। उनीहरूसँग साँचो सुसमाचार छैन, उनीहरूसँग मुक्तिको ज्ञान छैन। उनीहरूले सिकाइरहेको शिक्षाहरू चाहिँ नाश पार्ने, नरक लाने खालको शिक्षाहरू छन्। यो चेतावनी दिइरहेछ 2 पद। अनि तिनीहरूका विनाशकारी बाटाहरूका पछि पछि धेरैजना लाग्नेछन्। सुन्नुहोस् त, धेरैजना भनेपछि सत्य त्यागको ठुलो भयङ्कर रूप लिनेछ भनेर चाहिँ यहाँ पत्रुसले लेख्दैछन्। त्यसैले अहिले त्यो समयमा जिरहेको छौँ, हामी छक्क पर्नु पर्दैन। धेरैजना लाग्नेछन्, उनीहरूको कारणले गर्दा सत्यको बाटोको निन्दा गरिनेछ। उनीहरूको कारणले गर्दा उनीहरू पनि क्रिस्चियन होइन त, खै त त्यहाँ यस्तो चर्च, उनीहरू यस्तो गर्छन् त्यस्तो गर्छन्, त्यसैले हामीलाई मन परेन, सत्यको बाटोको निन्दा हुने कारक बन्छन्। अनि शैतान खुसी हुन्छ, उसले चाहेको यस्तै कुराहरू हौ। त्यसैले पत्रुसले यो चेतावनी दिइरहेछन् कि यहाँसम्म कि यो झुटो शिक्षाहरू यस्तो सिकाउँछन् कि उनीहरूले ख्रिस्टकै व्यक्तित्व र चरित्रलाई हमला गर्नेछन्। उनीहरूको यो झुटो शिक्षा, उनीहरूको अनैतिक जीवनशैली द्वारा चाहिँ उनीहरूले क्रिस्चियन विश्वासमाथि चाहिँ निन्दा ल्याउनेछन्। अनि यो विनाशकारी झुटा शिक्षा, विनाशकारी के भनेको? विनाशकारी झुटा शिक्षा भनेको यस्तो झुटा शिक्षा हो जसलाई एउटा साँचो विश्वासीले अँगाल्न सक्दैन। यो त्यस्तो झुटा शिक्षा हो जसले आत्मालाई अनन्त विनाशमा पुर्याउँछ। जस्तै
कसैले सिकाउँछ कि कामले मुक्ति पाइन्छ, 10 आज्ञा पालन गर्न खोजेर मुक्ति पाइन्छ, अथवा बप्तिस्मा लिएर मुक्ति पाइन्छ। यो झुटो शिक्षाहरू चाहिँ विनाशकारी झुटो शिक्षाहरू हुन्, अथवा झुटो ख्रिस्टलाई त्यहाँ प्रचार हुँदैछ, बाइबलको भन्दा अर्कै ख्रिस्ट। यो चाहिँ विनाशकारी हो। दोस्रो पत्रुसको 3 अध्यायको 3 देखि 6 त हामीले धेरैचोटि क्रम विकासको अध्ययनमा हेरिसक्यौँ, जहाँ चाहिँ पत्रुसले थप चेतावनी दिँदैछन्। हेर्नुहोस् 3:3, पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो तिनीहरूका आफ्नै अभिलाषा अनुसार हिँड्छन् र यसो भन्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्। किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन्, जानी उनीहरू चाहिँ अज्ञानमा बस्न चाहन्छन्। परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए भन्ने विषयमा, अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो, जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो। यो जलप्रलय, विश्वव्यापी जलप्रलयको विषयमा, ख्रिस्टको दोस्रो आगमनको सम्बन्धमा व्यापक रूपमा अविश्वास हुनेछ भनेर चाहिँ पत्रुसले भविष्यवाणी गर्छन्। अनि परमेश्वरका नैतिक नियमहरूलाई गिल्लाका साथ उग्र रीतिले इन्कार गर्नेछन्, गिल्ला गर्नेहरू आउनेछन् भनेछ। त्यसैले यो बाइबलमाथिको हमला देखेर हामी छक्क नपरौँ। अनि दोस्रो तिमोथी 3:13ले यो सिकाउँछ, त्यहाँ पनि हेरौँ कि यो चाहिँ झन्झन बढ्दै झन बढ्छ भनेको छ। दोस्रो तिमोथी 3:13, तर दुष्ट मानिसहरू र बहकाउनेहरू धोका दिँदै र धोका खाँदै झन खराब हुँदै जानेछन्। त्यसैले प्रेरितहरूको समयमा सुरु भएको हो सत्य त्याग, त्यही बेला भने अन्तिम दिनहरू भनेको त्यहीँबाट सुरु हुन्छ। प्रेरितको समयमा नै सुरु भएको त्यो सत्य त्याग चाहिँ मण्डली युग छिप्पिँदै जाने क्रममा झन कडा हुँदै जानेछ भनेर चाहिँ हामीलाई सिकाएको छ। त्यसैले हामीले देख्यौँ कि पवित्र शास्त्रमाथिको ठुलो हमला चाहिँ अचम्म लाग्दो होइन। अब अर्को बुँदा, यहाँ परिचयात्मक बुँदा तेस्रो नम्बरमा चाहिँ के छ भने, गिल्ला गर्ने अविश्वासीले बाइबललाई अन्य किताबहरूलाई भन्दा बेग्लै ढङ्गले व्यवहार गर्नु चाहिँ मुनासिब कुरा होइन वास्तवमा। त्यो कुरा यहाँ हामी बुझ्न प्रयास गरौँ। अब एउटा अविश्वासीले अरू किताबहरूमा कुनै शङ्कास्पद कुरा भेट्यो भने प्राय के गर्छ भने त्यसलाई सकारात्मक दृष्टिकोणले व्यवहार गर्छ। भनेको मतलब समस्यामा यहाँ केही सतहमा केही यहाँ समस्या हो देखिएको छ, तर यो धेरै पहिलाको किताब हो, यहाँ बुझ्ने हामी प्रयास गरौँ भनेर समाधान खोज्ने प्रयास गर्छ एकातिर भने, त्यही अविश्वासीले बाइबललाई चाहिँ जब उसले खोल्छ र बाइबलको कुरा सुन्छ, उसले अवहेलना गर्छ र पुरै शङ्काको दृष्टिकोणले व्यवहार गर्छ। अनि त्यहाँ कथित समस्याको सम्बन्धमा त्यहाँ बाइबल अध्ययन गर्नेहरूले त्यहाँ मुनासिब समाधानको उपायहरू त्यहाँ प्रस्तुत गरेका हुन्छन् भने पनि त्यसलाई प्राय स्वीकारै गर्न मान्दैनन्। एकजना लेखकले यसरी अवलोकन गरेका छन्, कथित त्रुटिको सम्बन्धमा एकभन्दा बढी व्याख्याहरू हुँदाहुँदै पनि, भनेको स्पष्टीकरणहरू त्यहाँ हुँदाहुँदै पनि अथवा स्पष्टीकरण गर्ने प्रयासहरू हुँदाहुँदै पनि, भनेको मतलब त्यहाँ 2-3वटा व्याख्याहरू सम्भव छन्। यो खण्डमा यो बाइबलको यो पद खण्ड यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यस्तो छ। अब जसमध्ये जुन चाहिँ कि एउटा सत्य हुन सक्थ्यो, तर सन्देहवादीहरूले चाहिँ यो दाबी गर्छन् कि खै एउटै पनि व्याख्या भेट्टाउन सकिँदैन भन्छ उनीहरू चाहिँ। एकजना लेखकले यसरी लेखेको म उद्धरण गर्नेछु, अन्य लेखकहरूको सवालमा जब कुनै त्रुटि जस्तो देखिन्छ त्यतिखेर हामीले लेखकको गल्ती भएको मान्दैनौँ। विशेष गरी यदि लेखकले विगतमा उसको निष्ठा भनेको विश्वासयोग्यता प्रमाणित गरेको छ भने बरु हामीले कथित त्रुटिको ठिक व्याख्या खोज्ने प्रयास गर्छौँ। प्राचीन इतिहासमा त्यस्ता धेरै कुराहरू हुन्छन् जसलाई सन्तोषजनक रूपमा व्याख्या गर्न सकिन्न, तर हामीले यो मानिलिने गर्छौँ कि यदि हामीसँग थप जानकारीहरू भएको भए ती कठिनाइहरू हटेर जाने थिए। तर खेदको कुरा यो छ कि पवित्र शास्त्रहरूप्रति भने धेरैले ठिक विपरीत ढङ्गले व्यवहार गर्ने आदत गरेको पाइन्छ। उनीहरूले कठिनाइलाई ठुलो बनाउँछन्,
उनीहरूले व्याख्या गर्न खोजेको सबै प्रयासहरूलाई या त व्यवस्था गर्छन् कि त अस्वीकार गर्छन्। उनीहरूले एकै बल्ड्याङमा यो निष्कर्षमा हाम्फाल्छन् कि लेखकहरू गलत थिए। भन्नुपर्दा यो अति नै अवैज्ञानिक तरिका हो। यदि कठिनाइलाई व्याख्या गर्न सकिने कुनै उपाय छ भने त्यसो गर्न हामीलाई कर लाग्छ। भनेको मतलब त्यो उपाय रहेछ भनेर त्यसलाई हेर्नलाई, अनि त्यसपछि पनि कठिनाइ हटेको जस्तो हामीलाई लाग्दैन भने पनि बाइबलका इतिहासकारहरूको साधारण विश्वास योग्यताको कारणले उनीहरूको राम्रो ट्र्याक रेकर्ड छ। बाइबलका इतिहासहरूको राम्रो विश्वास योग्यता छ वास्तवमा। जस्तो कि हामीले लुकाको विषयमा चाहिँ विलियम ऱ्याम्जीले गरेको अध्ययन निष्कर्षहरू हामीले हेऱ्यौँ, अनि उनीहरूको त्यो विश्वास योग्यताको कारणले हामीले निश्चय पनि यो विश्वास गर्नुपर्छ कि हामीसित त्यस्ता थप जानकारीहरू भएका भए जो हामीबाट अहिले छिपेका छन्, यी सबै कुरा छर्लङ्ग हुने थियो। त्यो चाहिँ मुनासिब धारणा हो जब हामी बाइबललाई चाहिँ सँग व्यवहार गर्छ। तर सन्देहवादीहरूले त्यसो गर्दैनन्। चौथो नम्बर बुँदा, अब यो परिचयात्मक बुँदाको अन्तिम बुँदा हो। सामान्यतया गिल्ला गर्ने अविश्वासीले बाइबललाई ठिकसँग बुझ्ने आवश्यक प्रयास गरेको हुँदैन सामान्यतया। अब गरेको भए त फरक हुन्छ। जस्तो कि मैले जस मैकडॉवेलको नाम उल्लेख गरेको छु। ऊ नास्तिक थियो, उसलाई चुनौती दिए उसको साथीहरूले, के तपाईँले कहिले पनि ख्रिस्टको बौरी उठाए ऐतिहासिक हो कि होइन, यसको प्रमाणहरू तपाईँले कहिले हेर्नु भएको छ? उसले भन्यो हेरेको छैन, म हेर्छु नि त भने। उसले हेऱ्यो अनि ऊ विश्वासी भयो। अरू थुप्रै त्यस्ता व्यक्तिहरू छन्। तर सामान्यतया गिल्ला गर्ने अविश्वासीले चाहिँ बाइबललाई ठिकसँग बुझ्ने आवश्यक प्रयास गरेको हुँदैन। आवश्यक तालिम बिना, एउटा उदाहरणको लागि, तपाईँसँग आवश्यक तालिम पाउनु भएको छैन, एउटा हवाई जहाजको निर्देशिका पुस्तक तपाईँलाई दियो है, तपाईँलाई तालिमै छैन हवाई जहाजको बारेमा, अनि त्यो हवाई जहाजको बारेमा चाहिँ तपाईँलाई एउटा निर्देशिका पुस्तिका दियो भने तपाईँ चाहिँ स्वाट्ट खोलेर फर्र पढेर फटाफट बुझ्नुहुन्छ होला तपाईँले? अवश्य बुझ्नुहुन्न तपाईँले है। त्यो पल्टाएर बुझ्न सक्नेछौँ भनेर हामीले ठान्नु पनि हुँदैन, अनि ठान्ने गर्दैन पनि। तर गिल्ला गर्ने अविश्वासीहरूले यो ठान्छन् कि कुनै गम्भीर तालिम बिना नै खुद बाइबललाई खोलेर है, अनि बाइबललाई प्रयोग गर्ने कुनै सही अनुभव पनि छैन उनीहरूलाई। उनीहरूले चाहिँ भन्ठान्छन् यसलाई बुझ्न सकिहाल्छौँ। त्यति मात्र होइन, यसमा भएको त्रुटिहरू पनि हामी एकदम नचुक्ने गरी पत्ता लगाउन सक्छन् भन्ठान्छन्। यो चाहिँ ज्यादै बेमुनासिब अडान हो सन्देहवादीहरूको। त्यसैले हामीले पहिलो कुरा हेऱ्यौँ यो बाइबलका घटनाहरू सम्बन्धी परिचयात्मक बुँदाहरू। अब चाहिँ हामी दोस्रो मुख्य बुँदामा जाँदैछौँ। बाइबल बुझ्नलाई चाहिने कुराहरू के हो त? गणितको पुस्तक बुझ्नलाई के चाहिन्छ? एउटा गणितीय मनस्थिति चाहिन्छ। गणित अनुसार सोच्ने एउटा मनस्थिति विकास गर्नुपर्छ एउटा व्यक्तिले। त्यो एकै दिनमा हुने होइन फेरि है। र बाइबल बुझ्नलाई पनि आत्मिक मनस्थिति विकास गर्नुपर्छ, झट्टै हुने होइन। यो कसरी सम्भव छ भनेर चाहिँ बाइबलले बताएको छ। पहिलो कुरा चाहिँ हामी पहिलो कोरिन्थी 2 मा पल्टाउँ। पहिलो कोरिन्थी 2 अध्यायमा बाइबल बुझ्नलाई पहिलो कुरा के चाहिन्छ भने नयाँ जन्म चाहिन्छ। यो चाहिँ स्पष्टै हामीलाई सिकाएको छ। एउटा नयाँ जन्म नपाएको झुटो शिक्षकले हामीलाई बाइबल सिकाउन सक्दैन, उसलाई सिकाउन दिनु पनि हुँदैन। पहिलो कुरा नै यहाँ पवित्र आत्माले हामीलाई बताएको छ कि बाइबल बुझ्नलाई नयाँ जन्म चाहिन्छ। पहिलो कोरिन्थी 2 को 12बाट म पढ्छु। अब हामीले भनेको पावल, हामी विश्वासीहरूले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ, परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर। ओहो, ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ। तर शारीरिक मानिसले, प्राणिक मानिस, मुक्ति नपाएको मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिदछ। तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ,
उसले छुट्याउन सक्छ। उसँग आधार छ, उसँग पवित्र आत्मा छ, उसँग बाइबल छ। तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन। भनेको त अरूले तिमी यस्तो उस्तो भन्दै मलाई के फरक पर्छ? ऊ परमेश्वरको वचनमा खडा भइरहेछ। पावलले त्यसरी नै भन्छन् अरू खण्डमा। किनकि कसले प्रभुको मन जानेको छ र कसले उसलाई शिक्षा दिनेछ र? तर हामीसँग ख्रीष्टको मन छ। त्यसैले यहाँ छ नि, यो एकैछिनलाई म पहिलो यूहन्नाबाट पनि पढिदिनुहोस्, एउटा पद मात्र त्यहाँबाट चाहिँ उहाँलाई यहीँ राखिरहनु भन्छ। तर पहिलोको यूहन्नाको 2:27 पद हो, जहाँ चाहिँ हरेक विश्वासीसँग चाहिँ पवित्र आत्मा, जसलाई चाहिँ अभिषेक भनिएको छ, उहाँ हुनुहुन्छ जसले सिकाउनुहुन्छ भनेछ हामीलाई। पहिलो यूहन्ना 2:27 हो, तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन। तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ र यो सत्य हो अनि झुटा होइन, र जसरी यसले तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीहरू उहाँमा रहिरह। हामीलाई बाइबल शिक्षकहरू चाहिँदैन भनिरहेको छैन। यहाँ चाहिँ के भनिरहेको छ भने हामीलाई शिक्षा, आधिकारिक हामीलाई शिक्षा जब सिकाइन्छ, जब हामी आफै पढेर हो अथवा किताब पढेर अथवा हामीलाई प्रचारमा सुनेर हामीले चाहिँ त्यो शिक्षकको अधिकारमा चाहिँ हामीले त्यो शिक्षा सिक्दैनौँ। हामीले चाहिँ पवित्र आत्माकै अधिकारमा चाहिँ त्यो सिक्छौँ। हामीले मुक्ति पाउने पनि त्यसरी नै विश्वास गरेर, होइन? कुनै मान्छेको अधिकारलाई हामीले विश्वास गरेर हामीले मुक्ति पाउँदैनौँ। अनि त्यस्तै गरी एउटा विश्वासीले पनि एउटा प्रचारको अधिकारमा होइन, तर पवित्र आत्माले नै उसलाई सत्यता जान्न दिनुहुन्छ। पवित्र आत्मा हामीभित्र भएकोले यस्तो अद्भुत अलौकिक काम हुने हो। त्यसैले यहाँ के देख्छौँ भने नयाँ जन्म नपाएकाहरूले बाइबललाई ठिकसँग अर्थ प्रकाशन गर्न सक्दैन। उनीहरूले अन्तर्विरोधहरू भनेको यो र यो मिल्दैन यहाँ, र समस्याहरू के हो यहाँ, त्यो त त्रुटि छ, त्यस्तो भेटाइरहन्छन् उनीहरूले। किनकि उनीहरूसित अन्तर्वास गर्नुहुने पवित्र आत्मा हुनुहुन्न र त्यसैले उनीहरूसित आत्मिक मनस्थिति छैन। त्यसैले मैले बाइबललाई ठिकसँग बुझ्न सक्न अगाडि मैले आफूलाई परमेश्वरको सामु एक दरिद्र, हराएको, दोषी, पापीको रूपमा नम्र तुल्याउनु पर्छ र प्रभु येशू ख्रीष्टलाई मेरो एकमात्र मुक्तिदाता र प्रभुको रूपमा ग्रहण गर्नुपर्छ। मैले मुक्ति पाउनुपर्छ। यसरी नै नयाँ जन्म पाइने हो र त्यही घडी नै आत्मिक जीवन हामीले पाउँछौँ। अँध्यारो मन अब उज्यालो पारिएको हुन्छ अनि हामी पवित्र आत्माले छाप मारेको हुन्छौँ, जो नै हाम्रो आत्मिक शिक्षक बन्नुहुन्छ। एफएसी 1:13 यो कुरा बताइएको छ कि हामीले मुक्तिको सुसमाचार सुनेर विश्वास गरेकै घडी पवित्र आत्मा हामीसँग बास गर्न आउनुहुन्छ। एफएसी 1:13 उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। हाम्रो शिक्षक उहाँ हुनुहुन्छ। अनि यहाँ पुलपिट कमेन्टरीमा यसरी लेखेको पाइयो, सबैभन्दा गहन बाइबल अध्येता यदि उसले ख्रीष्टलाई भेट्टाउन विफल हुन्छ भने उसले सुसमाचारको खास अर्थ परमेश्वरको पुत्रमाथिको विश्वासमा जिउने सबैभन्दा होचो ख्रिस्टियनले भन्दा कम जानेको हुन्छ। सत्य कुरा हो। त्यसैले मुक्ति चाहिन्छ पहिला बाइबल बुझ्नलाई। दोस्रो कुरा चाहिँ विश्वास चाहिन्छ। हिब्रू 11:6 तपाईँलाई थाहा छ, बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ। अनि उहाँ हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ अनि उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। तर आधुनिक यी कथित चर्चहरू अनि सत्यत्यागी मण्डलीहरूका धेरैजना शिक्षकहरूले चाहिँ अविश्वासमा गर्व गर्छ, अविश्वासको बढाइ गर्छ। तर परमेश्वरले त विश्वासलाई इनाम दिन्छु भन्नुभएको छ। त्यसैले नयाँ जन्म चाहिन्छ, विश्वास चाहिन्छ, बाइबल बुझ्नलाई आज्ञा पालन पनि चाहिन्छ। यूहन्ना 7:17 पल्टाउनुहोस् म सँगसँगै। यूहन्ना 7:17 आज्ञा पालन चाहिन्छ।
आज्ञा पालन चाहिँ सत्यताको ज्ञानमा बढ्ने चाबी हो। यूहन्ना 7:17 प्रभु येशूले चाहिँ यसरी भन्नुभयो, यदि कसैले उहाँको इच्छा पालन गर्न चाहन्छ भने यस शिक्षाको विषयमा, यो चाहिँ परमेश्वरबाटैको हो कि म आफ्नै पट्टिबाट बोल्दछु, सो उसले थाहा पाउनेछ। सिद्ध मानिस प्रभु येशूले जहिले पनि पितालाई अधिकारमा राख्नुभयो। म चाहिँ आफ्नै के पनि छैन मेरो, न मेरो आफ्नै शिक्षा छ, मेरो आफ्नै शब्द छ, मेरो आफ्नै इच्छा छ, सबै पिताले जे भन्नुहुन्छ त्यही। अनि त्यसैले यदि मैले सिकाइरहेको कुरा चाहिँ परमेश्वरबाट हो कि होइन, यो सत्य शिक्षा हो कि भनेर जान्न चाहन्छ, त्यसो भए उहाँको इच्छा पालन गर्न तिमीहरू चाहन्छौ भने चाहिँ तिमीहरूले जान्नेछौ, यसरी भन्नुभयो। त्यसैले बाइबल केवल बौद्धिक अभ्यास, एउटा इन्टेलेक्चुअल एक्सर्साइज, बौद्धिक अभ्यासको रूपमा मात्र अध्ययन गरिने पुस्तक होइन। यो सर्वप्रथम आज्ञा पालन गरिनुपर्ने परमेश्वरको वचन हो। जबसम्म मैले मुक्ति पाएको हुँदैन र परमेश्वर इच्छा पालन गर्दै हिँडिरहेको हुँदैन, तबसम्म म सत्यको ज्ञानमा बढ्ने छैन। यही कारणले कोरिन्थको मण्डलीमा विश्वासीहरू थिए, तैपनि त्यहाँका क्रिस्चियनहरू समाजमा ठिकसँग ठिकसँग बढिरहेको थिएन। अनि त्यो नबढ्नुको कारण के थियो भने उनीहरूको शारीरिकपन, उनीहरूको सांसारिकपन। एकचोटि हेरौँ त त्यहाँ पहिलो कोरिन्थी 3 अध्यायमा, पहिलो कोरिन्थी 3 अध्यायको 1 र 2 पद। साँचो क्रिस्चियन पनि सत्य ज्ञानमा नबढ्न सक्छ, बालकै हुन सक्छ। धेरै चेतावनीहरू छन् बाइबलमा। पहिलो कोरिन्थी 3 1 र 2, अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ गरी बोलेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो खानेकुरा होइन। किनकि यस समयसम्म तिमीहरूले यसलाई खान सकेन, न त अहिले नै सक्दछौ। किनकि तिमीहरू अझै पनि शारीरिक छौ। किनकि जब तिमीहरूका बीचमा डाहा झगडा फुटहरू, त के तिमीहरू शारीरिक होइन र? मानिसको चालमा, भनेको मुक्ति नपाएको एउटा मानिसको चालमा हिँड्दैन र? अनि हिब्रूको पुस्तकमा चाहिँ जुन क्रिस्चियनहरूलाई त्यो सम्बोधन गरेको छ, उनीहरूको सम्बन्धमा पनि यस्तै कुरा पाउँछ। हेर्नुहोस् त, हिब्रू 5:11देखि 14, हिब्रू 5:11देखि 14मा पनि यही कुरा अर्को शब्दमा छ। हिब्रू 5:11मा म सुरु गर्छु। उहाँको भनेको ख्रिस्टको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छ, अनि अर्थ बताउनु कठिन छ। किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ, किनकि समयअनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो। तर परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू, दूधका कुराहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खँदिलो खानेकुरा होइन, तर दुधै चाहिन्छ। किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। तर खँदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। ज्ञानेन्द्रियहरू काममा परिपरिकन भनेपछि यहाँ आत्मिक ज्ञानेन्द्रियहरू चाहिँ काममा लगाए, खालि बौद्धिक रूपले खालि सुन्ने पढ्ने होइन, उनीहरू प्रयोग गरिरहेछन् सत्यताहरूलाई। अनि असल र खराब खुट्याको निम्ति अभ्यस्त हुन्छन्, एक्सर्साइज भएको छ उनीहरूको। प्रभु येशू ख्रिस्टले यो सिकाउनु भयो कि जसको हृदय परमेश्वरको आज्ञा पालन गर्नलाई तल्लीन हुन्छ, उसले हो साँचो शिक्षा जान्ने। जुन क्रिस्चियन सांसारिक छ, आत्मिक रूपमा बेहोसियारी छ, परमेश्वरको कुराहरूप्रति विश्वासयोग्य छैन, जो प्रभुको सेवामा व्यस्त छैन, अनि कहाँबाट उसँग बाइबलले सत्यताको मजबुत ज्ञान हुन्छ त, अथवा बुझाइ हुन्छ त? हुँदैन। त्यस्तो व्यक्ति झुटा शिक्षकहरूको युक्तिहरूको शिकार बन्ने खतरामा छ। किनभने झुटो शिक्षकहरू एकदम कस्ता हुन्छन्? एकचोटि हेरौँ त, रोमी 16मा झुटा शिक्षकहरूको शिकार बन्न सजिलो छ त्यस्ता व्यक्तिहरूलाई। किनभने झुटो शिक्षकहरूको बारेमा चाहिँ रोमी 16:18मा उनीहरूको बोली, उनीहरूको कुराहरू, उनीहरूको धोका दिने सिपलाई यहाँ उल्लेख गरिएको छ रोमी 16:18मा। किनकि त्यस्ता मानिसहरू हाम्रा प्रभु येशू ख्रिस्टको सेवा गर्दैनन्,
तर आफ्नै पेटको सेवा गर्दछन् अनि मिठा बोली र चिप्ला कुराहरूद्वारा सिधा सोझाहरूका हृदयहरूलाई धोका दिँदछन्। त्यसैले आज्ञा पालन चाहिन्छ प्रियहरू हो बाइबल बुझ्नलाई। चौथो चाहिँ परिश्रम पनि चाहिन्छ। दोस्रो तिमोथी 2:15 पल्टाउनु होला मसँग। दोस्रो तिमोथी 2:15 अनि हामी पढ्छौँ। पावलले पास्टर तिमोथीलाई लेख्दैछन् एफेससमा। अनि दोस्रो तिमोथी 2:15 आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर। प्रयत्न भन्ने शब्दलाई ख्याल गर्नुहोस्। एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो प्रयत्न गर्ने कामदार, जसले सत्यको वचन ठिकसँग छुट्याउँछ। परमेश्वरको वचनको अर्थ प्रकाशन ठिकसँग गर्नलाई प्रयत्न गर्नुपर्ने एउटा आत्मिक कामदार बन्नुपर्ने छ भनेर यहाँ बताएको छ। यदि तपाईँले बाइबललाई ठिकसँग बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यसको सुरुदेखि अन्तसम्मको विस्तृत ज्ञान प्राप्त गर्न जमर्को गर्नुपर्छ। उत्पत्तिदेखि प्रकाश तपाईँले त्यसलाई ठिक अर्थ लगाउन अर्थात् ठिकसँग छुट्याउन सिक्नु पनि पर्छ। त्यसैले अर्थ प्रकाशको नियमहरू जान्नु पर्यो अनि त्यसलाई प्रयोग गरे गर्नु पर्यो। दिन तपाईँले आत्मिक विवेचना भनेको छुट्याउने असल खराब अनि आत्मिक विवेचना अभ्यास गर्न सिक्नुपर्छ। त्यो आफसे आफ आउँदैन। तपाईँले आवश्यक अध्ययनका साधनहरू हात पार्नु पर्यो है। जे छ नेपाली मात्र पढ्नुहुन्छ भने नेपालीमा, अङ्ग्रेजी पढ्नुहुन्छ भने अङ्ग्रेजीमा थुप्रो छन्। अनि त्यसलाई परिश्रमसाथ प्रयोग गर्नुपर्छ। जस्तै कि क्रम शब्दहरू, शब्दकोशहरू, टिप्पणीहरू त्यो भएर मात्र त भएन, त्यसलाई प्रयोग गर्नु पर्यो। अनि यो प्रयत्नमा चाहिँ तपाईँले सानोतिनो परिश्रम गरेर हुँदैन, ठुलो परिश्रम गर्नुपर्छ। यहाँ भनेको छ प्रयत्न गर। परमेश्वरका आफूलाई ग्रहण योग्य तुल्याउने हो, उहाँको स्याबासी पाउन चाहनुहुन्छ, प्रयत्न गर्नुहोस् सत्यको वचनलाई ठिकसँग छुट्याउने कामदार बन्नलाई। अनि तपाईँले सम्बन्धित खण्डलाई चाहिँ है जे अध्ययन गर्दै हुनुहुन्छ पटक पटक पढ्न चाहिँ तपाईँ आफूलाई समर्पण गर्नुपर्छ। एकचोटि सर पढ्यो मैले बुझेँ होइन, मलाई यस्तो लाग्यो होइन, तपाईँले गरी पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। अनि त्यसपछि त्यसलाई पटक पटक अध्ययन गर्नु पर्यो, एकचोटि मात्र होइन। अनि पुरै बाइबल वर्षको कम्तीमा एकपटक पढ्नु चाहिँ महत्त्वपूर्ण छ। यसले चाहिँ हाम्रो मनमा चाहिँ बाइबललाई ताजा राखिराख्छ। पुरै बाइबल वर्षको कम्तीमा एकपटक। अनि एउटा सल्लाह चाहिँ अब सबैको आफ्नो आफ्नो बानी बसाल्नुपर्छ ठ्याक्कै कसरी गर्ने यो कुराहरू भन्ने कुरा। म चाहिँ के गरिरहेको छु भने म बिहान चाहिँ त्यो 3-4वटा अध्याय पढ्न खोज्दिनँ। म बिहान चाहिँ म एउटै खण्ड कहिलेकाहीँ एउटा अध्याय होला, एउटा भजन सङ्ग्रह होला, अथवा इब्रूको पुस्तकमा म छु त्यहाँ एउटा त्यस अध्याय पनि भने म 4-5वटा पदमा म धेरै मनन गर्छु, प्रार्थना गर्छु अनि त्यो बुझ्ने कोसिस गर्छु। अनि प्रभुसित चाहिँ सङ्गति गर्नलाई विशेष ध्यान दिन्छु। अनि मेरो ध्यान चाहिँ म प्रभुबाट केही सुन्नु छ, मैले सन्देश पाउनु छ अनि प्रभुलाई बोल्न दिन्छु। मेरो चाहिँ ध्यान त्यस्तो छ। म 4वटा अध्याय भ्याएन भनेर त्यसरी गर्दिनँ म बिहान। अनि म राति चाहिँ कुनै बेला रातिमा चाहिँ बरु अनि त्यो बेलामा चाहिँ मेरो नियमित 3 अध्याय 4 अध्याय जसरी छ त्यो चाहिँ पढ्नलाई त्यसो गरेर चाहिँ कोही कोहीलाई त्यसरी पनि सहायता हुनसक्छ। किन ल मैले 4वटा अध्याय पाउनु पऱ्यो भनेर 4वटा अध्याय पढ्यो तर केही छिर्या छैन। त्यो हुनुभन्दा बरु यसरी 2 भाग लगाउँदा पनि राम्रो हुनसक्छ। मेरो सल्लाह मात्र हो त्यो चाहिँ। तपाईँले चाहिँ आफूलाई कसरी चाहिँ बाइबल पुरै पनि पढ्नु छ र केही न केही पाउने गरी पढ्नु छ त्यो गर्नको लागि चाहिँ आफ्नो एउटा तरिका हुनु पर्यो। अब परिश्रम चाहिन्छ भन्ने चौथो बुँदा थियो बाइबल बुझ्नलाई। अनि 5औं नम्बरमा चाहिँ धैर्य र लगनशीलता पनि चाहिन्छ। मसित हितोपदेश 25को 2 पद हेर्नु होला। हितोपदेश 25को 2 मा चाहिँ सुलेमान राजाले यसरी भन्छन्, कुनै कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा। बाइबलमा
बाइबल अध्ययन चाहिँ खोजी, रत्नहरूको खोजी गर्न जस्तो हो। अनि परमेश्वरले कति कुराहरू सतहभन्दा मुनि राख्नु भएको छ, अलि प्रयत्न गर्नेले भेट्टाओस् भनेर उसलाई त्यो इनाम दिनुहुन्छ, विश्वास साथ आज्ञा पालन साथ त्यो गर्ने व्यक्तिलाई। यूहन्ना 8:31 मा पनि हेर्नुहोस् त, यूहन्ना 8:31 र 32। यहाँ चाहिँ प्रभु येशूले हामी पनि विश्वास गर्नेहरू हौँ भन्ने त्यहाँ यहुदीहरू थिए, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ, यूहन्ना 8:31 र 32 मा, तब येशूले आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ, अनि तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। चाबी शब्द यहाँ चाहिँ मैले भन्नु खोजेको लागिरह्यो भने धैर्य र लगनशीलता चाहिन्छ। बाइबल अनन्त परमेश्वरको वचन हो, अनि यसलाई हामीले थोरै समयमै पुरै बुझ्न म खोज्छु भनेर चाहिँ सम्भव छैन। यो किताब एउटा मानिसको लागि पुरै जीवनकै किताब हुनलाई चाहिँ रचना गरिएको किताब हो, त्यस्तो डिजाइन छ यो, उसको जीवनभरको लागि हो। र कुनै पनि मानिसले यसका भण्डारहरू सबै खोलेर यसलाई रित्याएँ भन्ने कोही पनि छैन। त्यस्तो धैर्य चाहिन्छ, लगनशीलता चाहिन्छ। छैटौँमा चाहिँ बाइबल बुझ्नलाई नम्रता पनि चाहिन्छ। लुका 10:21 मा हेरौँ, नम्रता चाहिन्छ। लुका 10:21 मा यहाँ चाहिँ प्रभु येशू पितासँग प्रार्थनामा यी शब्दहरू बोल्नुहुन्छ। यहुदीहरूले धेरैले प्रचारलाई इन्कार गर्दै थिए, ठुला बडाहरूले इन्कार गर्दै थिए, बाइबल हो उनीहरूले कण्ठै तोरालाई कण्ठ गरेकाहरू त्यहाँ यहुदी फरिसीहरू थिए, उनीहरूले इन्कार गर्दै थिए। तर साधारण यहुदीहरूले विश्वास गर्दै थिए, पत्रुस मछुवा जस्तो। अनि प्रभु येशूले के भन्नुहुन्छ लुका 10:21 मा, त्यस घडी येशू आत्मामा आनन्दित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट लुकाउनु भएको छ र यिनलाई बालकहरूका प्रकट गर्नुभएको छ। बालकहरूका हो पिता, किनकि तपाईँको दृष्टिमा यस्तै असल ठहरियो। उहाँले चाहिँ नम्रहरूलाई सिकाउनुहुन्छ। एकजना विश्वासी विद्वान, उहाँको ग्रिक डिक्सनरी छ मसँग, विलियम आर्न्ट भन्ने, उहाँले चाहिँ यसरी भन्नुभएको रहेछ, जब कुनै परमेश्वरको डर मान्ने आज्ञाकारी प्रेमिलो छोरा वा छोरीले उसको बुवाले कुनै कुरा भन्छ जो सतहमा हेर्दा उसलाई आपत्तिजनक लाग्छ, तब उसले के गर्नेछ? उसले बुवाको आलोचना गर्नुको सट्टा वा उहाँको भनाइ गलत भनेर दोषी ठहराउनुको सट्टा उक्त बालकले आफ्नो बुवासित त्यसको स्पष्टीकरणको माग राख्छ। तपाईँले खास किन त्यसो भन्नुभएको बुवा, अनि किन तपाईँको धारणा यस्तो छ भनेर चाहिँ उसले त्यो बुझ्न कोसिस गर्छ, स्पष्टीकरणको माग राख्छ। त्यस्तै गरी यदि हामीले पवित्र शास्त्रहरूमा ठेस खुवाउने कुराहरू भेट्टायौँ भने हामी यस्तै प्रेमिलो बालकको मनोभाव राखौँ, राम्रो छ यो। त्यसैले नम्रता चाहिन्छ बाइबल बुझ्नलाई। सातौँ, यो अन्तिम हो, बाइबल बुझ्नलाई आत्मिक जोश पनि चाहिन्छ। हितोपदेश 2 मा हेर्नुहोस् त मसँग, आत्मिक जोश चाहिन्छ भन्ने कुरा देख्नलाई हितोपदेश 2 को हामी पढौँ। हितोपदेश 2 को 3 देखि 6 पदसम्म, ज्ञानका निम्ति पुकार्यो र समझका निम्ति आफ्नो स्वर उचाल्यो भने तिमीले त्यसलाई चाँदीलाई झैँ खोज्यौ र लुकाइराखेको धनलाई झैँ त्यसको खोज गर्यो भने तिमीले परमप्रभुको भय बुझ्नेछौ र परमेश्वरको ज्ञान भेट्टाउनेछौ, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ निस्कन्छन्। बाइबललाई ठिकसँग बुझ्नलाई एकजना व्यक्तिले परमेश्वरलाई र उहाँको सत्यतालाई आत्मिक जोशका साथ खोज्नुपर्छ। समझका लागि यहाँ के भनेछ, स्वर उचाल्ने अथवा प्रार्थना गर्नुपर्छ जोशका साथ। यसरी हामीले हेऱ्यौँ
बाइबलका कठिनाइहरू सम्बन्धी परिचयात्मक बुँदाहरू र बाइबल बुझ्नलाई चाहिने कुराहरू। अब चाहिँ बाँकी समय चाहिँ बाइबलमा कठिनाइहरू हुनुको कारण के हो भन्ने विषयमा चाहिँ केही कुराहरू हामी हेर्नेछौँ। बाइबलमा कठिनाइहरू हुनुको एउटा कारण चाहिँ के हो भने बाइबल परमेश्वरको वचन हो, त्यसैले यो कठिनाइहरू हुनु स्वाभाविक हो। एकचोटि यशाया 55 हेर्नुहोस् त, यशाया 55 को 8 र 9। यो सुन्दर बयान सुन्नुहोस् यशाया 55 को 8 बाट। किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परम प्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्। त्यसैले बाइबलमा बुझ्न कठिन कुराहरू छन्, त्यो हुनु चाहिँ आश्चर्यको कुरा होइन। किन यो त सर्वज्ञानी सर्वशक्तिमान अनन्त परमेश्वरकै प्रकाश हो। परमेश्वर भने त उहाँसँग अपार बुद्धि छ, असीमित बुद्धिबाट हामी जस्तो सीमित बुद्धि भएका मान्छेहरूमा चाहिँ एउटा प्रकाश आएको छ। अनि त्यो प्रकाशमा कठिनाइहरू हुनु स्वाभाविक कुरा हो। वास्तवमा सबै नै क्रिस्चियन शिक्षाहरू अथवा सिद्धान्तहरू जे हामीले विश्वास गर्छौँ नि, क्रिस्चियन विश्वासको बुँदाहरू एकको सवालमा नै कठिन छन्, केही न केही कठिन छन्। जस्तो कि हामी चाहिँ परमेश्वरको शिक्षालाई लियौँ, परमेश्वरकै बारेमा त्यहाँ शिक्षाहरू 3 अनन्त अनन्त हुनुहुन्छ। यो कुनै पनि एउटा शिक्षा लियो भने अथवा परमेश्वर शरीर हुनुभयो, उहाँको देह धारणको शिक्षा सजिलो छैन। वास्तवमा एउटै पनि त्यस्तो क्रिस्चियन शिक्षा छैन जो पूर्ण रूपमा बौद्धिक कठिनाइविहीन त्यस्तो शिक्षा भन्ने छैन। इसाई मतका शिक्षाहरूलाई जब एकपटक हामी बौद्धिक कठिनाइको कारणले मलाई यो त खै यो हुन सक्दैन जस्तो लाग्यो, यो त बुझ्नै नसकिने, अब त्यस्तो बौद्धिक कठिनाइको कारणले हामीले इन्कार गर्यौँ भने तब के हुन्छ? हामीले अन्तमा सबै शिक्षालाई, बाइबलको शिक्षालाई इन्कार गर्न पुग्नेछौँ। तर जब हामीले त्यो अनि ल हामीले इन्कार गरिसकेपछि के हुन्छ? हामी नास्तिकवादको शरण लिन पुग्नुपर्ने हुन्छ आखिरमा। अनि त्यहाँ नास्तिकवादमा पुगेपछि हामीले के पाउनेछ भने हाम्रो अवस्था त पहिलेको अवस्थाभन्दा राम्रो अवस्थामा त भेट्न आउँदैनौँ। किनकि अविश्वास सम्बन्धी पनि बौद्धिक कठिनाइहरू छन्। एउटा नास्तिक हुने एउटा अवधारणा म पकड्छु भन्यो भने त्यहाँ कठिनाइहरू छन्। वास्तव भन्यो भने क्रिस्चियन विश्वासका बौद्धिक कठिनाइहरू भन्दा पनि धेरै गुणा ठुला छन्। मलाई थाहा छ, म आफूलाई नास्तिक भन्थेँ। अनि विश्वासको कठिनाइहरू केही पनि कठिनाइहरू होइन त्यसको कठिनाइको तुलनामा चाहिँ अविश्वास एउटा नास्तिकको विचारधाराको कठिनाइमा। एउटा कुरा हामीले यहीँ टुङ्गो लगाइहालौँ, हाम्रो अस्तित्व, हामी मान्छे हो नि त, हामी अस्तित्व हाम्रो एउटा यस्तो संसारमा, एउटा यस्तो विश्व ब्रह्माण्ड, यस्तो युनिभर्समा हाम्रो अस्तित्व रहेको छ कि यो चाहिँ विचारको विश्व ब्रह्माण्ड हो। विचारको, खालि पदार्थ मात्र होइन, विचारको विश्व ब्रह्माण्ड हो। अनि विचारको विश्व ब्रह्माण्डमा त्यस्तो कुनै ठाउँ छैन जहाँ हामी पूर्ण रूपमा बौद्धिक कठिनाइविहीन बन्न सक्छौँ। यो चाहिँ अल्बर्ट जे मैक्लेनको उदाहरण हो। कहाँ जान सक्छौँ त बौद्धिक कठिनाइविहीन हुनलाई? अस्ति नै हामीले हेरिसक्यौँ। यी इरास्मसहरू, यी डार्विनहरू, यी हक्सलेहरू के भयो अन्तमा? उनीहरूलाई निकै कठिन भयो। उनीहरूको अडान त लिया छन् उनीहरूले है, तर उनीहरूको कठिनाइहरू उनीहरूको शरीरकै मानसिक अवस्थामा नै पनि देखा पर्यो। अर्को कुरा, बाइबलमा कठिनाइ हुनुको अर्को कारण यो बाइबलको परमेश्वरको वचन हो। त्यसैले अर्को चाहिँ हामी बाइबलका घटनाहरूदेखि हजारौँ वर्षको दूरीले र विशाल सांस्कृतिक र भाषिक भिन्नताहरूले अलग छौँ। परमेश्वरले बाइबललाई सबै शताब्दीका सबै मानिसहरूलाई दिनुभयो। अनि यो दिँदाखेरिको समय, दिँदाखेरिको सन्दर्भको नियन्त्रण चाहिँ कसको हातमा थियो? परमेश्वरको हातमा थियो।
तर पवित्र शास्त्र बुझ्नलाई त्यहाँ कुनै कठिनाइ नहुनुपर्ने भनेर हामीले सोच्नु त्यसैले मुनासिब होइन। यो बाइबलको रचना उद्देश्य यो ज्यादै फरकिलो छ। अनि अर्को कुरा, केही कुराहरू गिल्ला गर्नेहरूबाट जानी छिपाइएको पनि छ, त्यसैले बाइबलमा कठिनाइहरू भएको हो। प्रभु येशूले दृष्टान्तहरूमा बोल्नुभयो, जस्तो कि मत्ती 13मा हेर्नुहोस् त चाँडो, मत्ती 13को 13 र 17मा। धेरैजनले यसरी ठान्छन् कि दृष्टान्तहरूमा किन प्रभु येशू बोल्नुभयो भने सत्यलाई सजिलो साथ बुझियोस् भन्ने उद्देश्यले। होइन, 13 अध्यायको 13देखि 17 पदमा यहाँ प्रभुले भन्नुहुन्छ वास्तवमा सत्यतालाई छिपाउनलाई। कसबाट? जानी अविश्वासमा रहन चाहने व्यक्तिहरूबाट। मत्ती 13को 13देखि 17मा पढ्छौँ। यसकारण म तिनीहरूसित दृष्टान्तहरूमा बोल्दछु, किनकि देखेर पनि तिनीहरूले देख्दैनन् र सुनेर पनि तिनीहरूले सुन्दैनन्, न त तिनीहरूले बुझ्दछन्। अनि तिनीहरूमा यशायाको भविष्यवाणी पुरा हुन्छ, जसले भन्दछ, सुनिरहँदा तिमीहरूले सुन्नेछौ तर कुनै रीतिले बुझ्ने छैनौ, अनि हेरिरहँदा तिमीहरूले देख्नेछौ तर कुनै रीतिले थाहा पाउने छैनौ, किनकि यस जातिको हृदय मोटो भएको छ र तिनीहरूका कानहरू सुन्नलाई बोधा भएका छन्, अनि तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। तिनीहरूले कुनै समयमा आफ्ना आँखाहरूले देख्नु पर्ला कि, आफ्ना कानहरूले सुन्नु पर्ला कि, आफ्नो हृदयले बुझ्नु पर्ला कि, र फर्कनु पर्ला कि, पश्चाताप गर्नु पर्ला कि, र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि। तर तिमीहरूका आँखाहरू धन्य हुन्, प्रेरितहरूलाई भन्नुहुन्छ, किनकि तिनीहरूले देख्छन्, अनि तिमीहरूका कानहरू किनकि तिमीहरूले सुन्छन्। किनकि म तिमीहरूलाई साँचो भन्दछु, धेरै भविष्यवक्ता र धर्मी जनहरूले जुन कुराहरू तिमीहरूले देख्छौ तिनलाई देख्ने इच्छा गरे तर देखेनन्, र जुन कुराहरू तिमीहरू सुन्छौ तिनलाई सुन्ने इच्छा गरे तर सुनेनन्। परमेश्वर ठट्टामा उडाइनुहुन्न, मानिसले जे छर्छ त्यसैको कटनी गर्नेछ भन्ने उहाँको नियम छ। त्यसैले वचनलाई पनि आफ्नो बाइबल यसरी रचना गर्नुभएछ कि जोहरूले चाहिँ उहाँलाई जाने इन्कार गर्छन् उनीहरूले सत्यतालाई ठिकसँग चिन्न सक्ने छैनन्। उहाँको डिजाइन यही हो। अर्को कारण किन कठिनाइ छ भने सही बाइबल बुझाइको लागि आत्मिक दृष्टि चाहिन्छ। त्यो त हामीले पहिलो कोरिन्थी 2को त्यो 12देखिको खण्डमा पढ्यौँ हामीले। अनि हिब्रू 5मा पनि हेरौँ, बाइबलमा अन्तर्विरोधहरू कसले भेटाउँछन्? तीहरूले जसले मुक्ति पाएका छैनन्, अथवा तीहरूले जो चाहिँ आत्मिक रूपमा चाहिँ अपरिपक्व छन् र शारीरिक छन्। परमेश्वरले यस्तै हुनलाई ठहराउनु भएको छ। पाँचौँ बुँदा चाहिँ किन कठिनाइ छ बाइबलमा भने मानिसले अध्ययन गर्नुपर्छ भन्ने परमेश्वरको माग छ। त्यो दोस्रो तिमोथी 2को 15मा हेऱ्यौँ, हितोपदेश 2मा पनि हेरौँ, अनि 25को 2मा पनि हेरौँ। बाइबल चाहिँ एउटा कान्तिपुर दैनिक जस्तो होइन है, अनि त्यसरी पढ्न सकिँदैन। त्यसैले यो परमेश्वरको अनन्त वचन हो। परमेश्वरले यो माग गर्नुहुन्छ कि मानिसले परिश्रम साथ खन्नुपर्छ, नत्र त उसले यसलाई ठिकसँग बुझ्ने छैन। बाइबल कठिनाइहरूको समाधानको प्रमुख उपाय भनेको चाहिँ पवित्र शास्त्रलाई यत्नपूर्वक र विश्वास गर्दै अध्ययन गर्न हो। र अन्तिममा 6औं कारण किन कठिनाइ छ बाइबलमा भने बाइबल सबै समयका लागि सबै मानिसहरूका लागि चाहिँ हो, अथवा सबै समयका सबै मानिसहरूका लागि हो। अनि के कुरा सम्भव हुन्छ भने यस्तो कुरामा चाहिँ कुनै कुराहरू मेरो लागि बुझ्न कठिन छ त्यसमा, किनभने ती कुराहरू अर्कै व्यक्तिले अर्कै परिस्थितिमा अझ राम्ररी बुझोस् भन्ने हेतुले दिएको हुन्छ। अनि यसको लागि चाहिँ हामी दानियल 12मा हेर्नेछौँ। अन्तमा कतिपय अगमबाणीहरू चाहिँ यो वर्गमा पर्छन्। जस्तो कि दानियललाई दर्शनहरू दियो तर उसले सबै उसलाई बुझाइएन, उसले बुझ्न सकेन, उसलाई बुझाइएन भने हेर्नुहोस् त दानियल 12को 4 पदमा, तर तिमीले चाहिँ हे दानियल अन्तको समयका निम्ति यी वचनहरू बन्द गर। अहिले होइन, यो अन्तको समयका निम्ति हो यो वचनहरू। र यस पुस्तकमाथि मोहर छाप लगाऊ, बन्द गर। अनि त्यसपछि 8 पदमा हेर्नुहोस् त, अनि मैले सुने तर मैले बुझिनँ, त मैले भने हे प्रभु, हे मेरा प्रभु, यी कुराहरूको अन्त के कस्तो हुनेछ? 9 पद, अनि उनले भने हे दानियल आफ्नो बाटो लाग, किनकि अन्तको समयसम्मका निम्ति ती वचनहरू बन्द गरिएका र मोहर छाप लगाएका छन्। त्यसैले सबै समयका सबै मानिसहरूको लागि बाइबल दिँदाखेरि चाहिँ कुनै खण्ड चाहिँ कुन समयका मानिसहरूले बढी बुझ्छन्, कुन समयका मान्छेहरूले कम बुझ्छन्।
अनि यो कारणले पनि हो। त्यसैले बाइबलको कठिनाइहरू सम्बन्धी हामीले हेऱ्यौँ केही मुद्दाहरू र बाइबल बुझ्नलाई चाहिने कुराहरू के हुन् र बाइबलमा कठिनाइहरू हुनुको कारणहरू पनि हेऱ्यौँ। यहाँ नै हामी अन्त गर्नेछौँ, समय भएको छ। केही अर्जेन्ट प्रश्न छ भने सोध्न सक्नुहुन्छ, नत्र भने चाहिँ प्रार्थना गरेर हामी अन्त गर्नेछौँ। हुन्छ, धन्यवाद छ। हुन्छ, म प्रार्थनामा